हेलो गाइज, आज फेरि आएको छु युट्युबको नयाँ अपडेट बारे लिएर। यो स्पेसल्ली मोबाइलमा अपडेट भएको कुरा हो, मोबाइलको लागि। तपाईँहरूले भिआर मोडमा भिडियो हेर्नुहुन्छ भने तपाईँको लागि यो अपडेट एकदम राम्रो छ। युट्युबले आफ्नो एपमा भिआर मोड लिएको छ। सो त्यसको बारेमा आज म बताउने छु। नमस्कार, म सुनिल। हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। ओके गाइज, अब आफ्नो युट्युब एपमा गएर भिडियो प्ले गर्नुहोस्। त्यसपछि माथि कर्नरमा रहेको अप्सनमा क्लिक गर्नुहोस् र तल तपाईँले हेर्न सक्नुहुन्छ वाच इन भिआर भन्ने मोड, त्यसमा क्लिक गर्नुहोस् र तपाईँले हेर्न सक्नुहुन्छ भिआर मोडमा डबल स्क्रिन। तपाईँहरूले भिआरमा मजा लिनुहोस् साथीहरू। सो आजको युट्युबको लागि मेरो तर्फबाट यही थियो नयाँ अपडेट। यो अप्सन हालसम्म मोबाइलमा मात्रै छ, स्मार्टफोनमा मात्रै छ। सो स्मार्टफोनमा भिआर मोड, तपाईँसँग भिआर छ भने स्मार्टफोनमा राखेर भिआर मोड गराएर हेर्न सक्नुहुन्छ। ओके गाइज, तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला भिआर मोड युट्युब एपको। सो भिडियो मन पऱ्यो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् के कसो लाग्यो। सो म अपडेटेड भिडियोहरू ल्याउँदै गर्नेछु। तबसम्मको लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् र अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। बाई बाई।